चितवनमा शान्ति क्षेत्रै होइन त्यहाँ त गुण्डागर्दी छ, अहिले पनि गुण्डागर्दी छ। तपाईँलाई म भन्छु, अहिले पनि रेणु दाहालको विरुद्ध, प्रचण्डको विरुद्ध त्यहाँ बोल्नुभयो भने त अहिले पनि चुटिया खानुहुन्छ तपाईँ। त्यस कारणले त्यो त्यो त्यहाँ शासनै छैन, त्यहाँ अहिले पनि राणा शासन छ। जस्तो पहिला राणाहरूको विरुद्ध बोल्दाखेरि चाहिँ चुटाइ खाइन्थ्यो, अहिले त्यहाँ प्रचण्ड र रेणुका विरुद्ध बोल्दा चुटाइ खाइन्छ। बाँचिन्छ कि बाँचिन्न त्यो ठेगान पनि छैन, तर नबाँचे पनि यो देशमा परिवर्तन आवश्यकता छ, परिवर्तनका लागि भित्र लड्नुपर्छ। प्रचण्डसँग चुनाव लड्नलाई सामान्य छैन हजुर, यहाँले प्रचण्डको वैकल्पिक उम्मेदवार म हुँ भनेर दावी गर्नुभएको छ। प्रचण्डलाई भोट नहालेर धर्मेन्द्र सापकोटा स्वतन्त्र उम्मेद्वारलाई चितवन तिनका मतदाताले भोट किन हाल्ने? प्रचण्डजीलाई कतिचोटि जिताउँदा, कतिचोटि प्रधानमन्त्री बनाउँदा चाहिँ चितवनको विकास हुन्छ? बाँचुन्जेल जिताउनु पऱ्यो, बाँचुन्जेल जिताउनु। अब बाँचुन्जेल जिताउनु, अब उहाँले त्यो भोलिपल्ट भन्नु होला, म मरेपछि मेरो छोरालाई जिताऊ, छोरा मरेपछि छोराको नातिलाई जिताऊ, अनि उहाँलाई के वीरता हो र उहाँको यो देश? त्यस्तै भइसक्यो त, अहिले छोरीलाई नजिताए दुर्घटना हुन्छ भन्नुभयो, चितवनका जनता डराए, छोरीलाई नै भोट हाले, अब उहाँलाई नजिताए फेरि अर्को दुर्घटना हुने होला, उहाँलाई त बाँचुन्जेल जिताउनु पऱ्यो। प्रचण्डसँग यहाँको तुलना गरौँ न त, प्रचण्डले गर्नुभएको राजनीतिक योगदान, धर्मेन्द्र सापकोटाले गरेको राजनीतिक योगदान त तुलना गर्नै मिल्दैन। त्यो हुँदा त तपाईँलाई भोट नदेला नि त जनताले। अब के को तुलना गर्नुहुन्छ तपाईँ? 17,000 मान्छे मारेको तुलना गर्नुहुन्छ भने मैले मान्छे मारे होइन, छैन। पढेको तुलना गर्नुहुन्छ भने प्रचण्डभन्दा बढी नै पढाएको छु, कम पढाएको छैन। प्रचण्ड त्यो क्षेत्रबाट चुनाव लड्नु भने हार्नुहुन्छ, मेरो ठोक्कुवा हो। हरेक तपाईँ हरेक युवाहरू अब जागेका छन्, चितवनका युवा सबैभन्दा शिक्षित युवा भएको ठाउँ हो, त्यस कारणले प्रचण्डको सिन्डिकेट अब चल्दैन, त्यस कारणले प्रचण्डले अब हार्छन्, यो मेरो ठोक्कुवा हो। आजसम्म जे भयो भयो भयो, अब चितवनका नागरिकले प्रचण्डलाई विश्वास गर्नेवाला छैन, छैनन्। प्रचण्डलाई विश्वास मात्र होइन, प्रचण्डलाई यस्तो तपाईँको नराम्ररी हराउँछन्, प्रचण्ड जस्ता हजार यी बुढाहरूले हजारचोटि सोच्नुपर्छ अब जनताको बिच जान गरे। अब यो प्रचण्ड, शेरबहादुर, केपी यी बुढाहरूले नसोचे नि हुन्छ कि मैले जे भन्यो त्यही चल्छ भन्ने नसोचे नि हुन्छ, युवाहरू जागेका छन् अहिले। यो बेलामा प्रचण्ड जस्ता हरेक बुढालाई हराउनुपर्छ। म युवाहरूलाई अझै पनि रिक्वेस्ट गर्दा छु, तपाईँहरू सबै मिलौँ, हामी सबै मिलौँ, हराउँ। यो देशमा परिवर्तनको खाँचो छ, हामी युवाहरूले परिवर्तनको नेतृत्व गर्ने हो अनि देश विकास हुन्छ, यो मेरो ग्यारेन्टी। राणा शासनको विरुद्ध त बोलेर जनताले यो परिवर्तन ल्याएको हुनु भने प्रचण्ड जस्ता राणाहरूको विरुद्ध लड्नुपर्छ हामी, त्यस कारणले यी राणाहरूलाई हराउनुपर्छ। हामी भोटर हौँ, हाम्रो हरेक भोटको भ्यालु छ, हाम्रो हरेक भोटको 1,000 होइन करोडौँको भ्यालु छ भन्ने जनताले बुझ्नुपर्ने बेला हो। हामी सुशील कोइरालाका दास थियौँ, आज शेरबहादुरका दास भयौँ, प्रचण्डका दास भयौँ, केपीका दास भयौँ, हामी सधैँ दासै हौँ त। अहिले हामी नेताहरूको दासत्वमा छौँ, जबसम्म नेताहरूको दासत्वबाट हामी मुक्त हुँदैनौँ तबसम्म देश विकास हुँदैन। म हरेक युवाहरूलाई भन्छु, तपाईँ नेताहरूको दासत्वबाट मुक्त हुनुहोस्। यो देश आजको दिनमा कुनै प्रजातन्त्र, कुनै के अरे ऊतन्त्र, गणतन्त्र छैन, यो देशमा नेतातन्त्र छ, दासत्वतन्त्र छ। हामी युवाहरू त्यही दासत्वमा रमाइरहेका छौँ। दलतन्त्र छ, दलतन्त्र छ, दलतन्त्र भन्दा पनि माथि नेतातन्त्र। दल छोडिदिनुहोस् न, दलमा पनि राम्रा मान्छे छन्, यहाँ त 2-4 नेताहरूको तन्त्र छ। तपाईँले केपी ओलीले नचाह्यो भने एमालेमा टिकटै पाउँदैन, प्रचण्डले नचाह्यो भने माओवादीमा टिकटै पाउँदैन, शेरबहादुरले नचाह्यो भने काङ्ग्रेसमा टिकटै पाउँदैन। अनि दलतन्त्र कि नेतातन्त्र? यो नेतातन्त्र हो। नेतृत्व भनेको जहिले पनि एउटा व्यक्तिले गर्ने, एउटा व्यक्ति असल नेतृत्व गर्ने मान्छे असल भयो भने, जो तपाईँलाई मलेसियाको उदाहरण दिन्छु, सिङ्गापुरको उदाहरण दिन्छु, इभन चाइनाको उदाहरण दिन्छु, एउटै व्यक्ति असल व्यक्ति भएको हुनाले देश भनेको हो। जनता हिजो पनि थिए, अस्ति पनि थिए, राजनीतिक पार्टी अस्ति पनि थिए, उन्थे, तर एउटा व्यक्ति असल नेतृत्व भइसकेकोले ती देश बनेका हुन्। त्यस कारणले एउटा असल नेतृत्व पनि नेपालमा आयो भने नेपाल पनि बन्छ। त्यस कारणले एउटा असल नेतृत्व, हामी एउटा सिङ्गल व्यक्तिका नचाहनु, स्वतन्त्र व्यक्ति नभनौँ कि, एउटा असल नेतृत्व आयो भने देश विकास बन्छ। नेपाल पुकार अनलाइन टेलिभिजनमा यहाँलाई धेरै धेरै स्वागत छ धर्मेन्द्र सर। धन्यवाद। अब यहाँले चितवन क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेदवारीको घोषणा गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 3 भनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको किल्ला भनेर भनिन्छ। प्रचण्डसँग चुनाव लड्नलाई सामान्य छैन हजुर, यहाँले प्रचण्डको वैकल्पिक उम्मेदवार म हुँ भनेर दावी गर्नुभएको छ। प्रचण्डलाई भोट नहालेर धर्मेन्द्र सापकोटा स्वतन्त्र उम्मेदवारलाई चितवन 3 मतदाताले भोट किन हाल्ने? यसमा धर्मेन्द्र सापकोटा आजको दिनमा एउटा धर्मेन्द्र सापकोटा मात्रै होइन, एउटा प्रतिनिधि आवाज हो, युवाहरूको प्रतिनिधि आवाज हो। देशमा परिवर्तन परिवर्तन भनेर धेरै मान्छेहरूले बुढाहरूलाई 1, 2, 3, 4 कति बार हाल्दाखेरि विकास हुन्छ त नि त्यसो हो भने,
प्रचण्डजीलाई कतिचोटि जिताउँदा कतिचोटि प्रधानमन्त्री बनाउँदा चाहिँ चितवनको विकास हुन्छ? बाँचुन्जेल जिताउनु पऱ्यो, बाँचुन्जेल जिताउनु. अब बाँचुन्जेल जिताउनु, अब उहाँले त्यो भोलिपल्ट भन्नु होला म मरेपछि मेरो छोरालाई जिताउ, छोरा मरेपछि छोराको नातिलाई जिताउ, अनि उहाँलाई के वीरता हो र उहाँको यो देश? त्यस्तै भइसक्यो त. अहिले छोरीलाई नजिताए दुर्घटना हुन्छ भन्नुभयो, चितवनका जनता डराए, छोरीलाई नै भोट हाले, अब उहाँलाई नजिताए फेरि अर्को दुर्घटना हुने होला, उहाँलाई त बाँचुन्जेल जिताउनु पऱ्यो. हो यी दुर्घटना के दुर्घटना हुने हो, उहाँको के वीरता हो यो देश? यो देशमा प्रचण्डको मात्रै होइन नि, हजारौँ नेपाली जनताको रगत पसिनाले बनेको देश हो यो. त्यस कारणले गर्दाखेरि अब त्यही भएर त जाग्नुपर्ने बेला आयो. हामीले के भनेका छौँ, परिवर्तनका लागि भोट दिउँ भनेर भन्छ. परिवर्तन भनेको के को लागि भनेर कसैले सोध्यो भने प्रधानमन्त्री भइसकेकोले एउटा पुलै बनाउन सक्दैन, मैले सकिनँ भनेर भन्छ भने त्यो देशको प्रधानमन्त्री एउटा आफ्नो क्षेत्रको पुलै बनाउन सक्दैन भन्ने कसरी प्रधान के अरे त्यसले देश विकास गर्न सक्छ भनेर कल्पना गर्ने? यही क्वेसन म त्यहाँका जनतालाई सोध्न चाहन्छु. एउटा पुलै बनाउन नसक्ने देश बनाउँछ भनेर तपाईँ कसरी विश्वास गरेर त्यो मान्छेलाई भोट दिनुहुन्छ? त्यस कारणले अबदेखि नदिनुहोस्. दोस्रो कुरो, यो देश कसैको वीरता होइन कि, बार बार प्रचण्डलाई जिताइदिनु पर्ने त्यहाँका जनताले ठेक्का ल्याएका छैनन् कि, त्यस कारणले त्यो ठेक्कादारी त तोड्नलाई यो मलाई भोट दिनुहोस् भनेको. तेस्रो, यो देश नेतातन्त्रमा चल्यो, सधैँ हामीले नेताका पछाडि लाग्ने चापलुसी बन्ने परम्पराको विरुद्ध भोट दिनुहोस् भनेको. युवाहरू जाग्नुहोस्, आफै स्वरोजगार बन्नुहोस्, उद्यमी बन्नुहोस्, कसैको पछाडि लाग्नु पर्दैन. यदि तपाईँले रोजगारी गर्ने हो, तपाईँलाई जागिर खानु छ भने लोकसेवा आयोग लड्नुहोस्, पढ्नलाई कुनै नेताको पछाडि लाग्नु पर्दैन. यसको विद्रोहको विरुद्ध यो आवाज हो. धर्मेन्द्र साहबको एउटा सिङ्गल व्यक्ति होइन, एउटा आवाज हो. त्यस कारणले यो आवाजलाई भोट दिनुहोस्, मेरो आवाज तपाईँको आवाज मिलेर. यहाँले अहिले जुन तर्क गरिराख्नु भएको छ, आम नागरिकलाई जायज लाग्ला, तर प्रचण्डसँग यहाँको तुलना गरौँ न त. प्रचण्डले गर्नुभएको राजनीतिक योगदान, धर्मेन्द्र सापकोटाले गरेको राजनीतिक योगदान त तुलना गर्नै मिल्दैन. त्यो हुँदा त तपाईँलाई भोट नदेला नि त जनताले. अब के को तुलना गर्नुहुन्छ तपाईँ? 17,000 मान्छे मारेको तुलना गर्नुहुन्छ भने मैले मान्छे मारे होइन, छैन. पढेको तुलना गर्नुहुन्छ भने प्रचण्डभन्दा बढी नै पढाएको छु, कम पढाएको छैन. अब तपाईँले विकासको कुरा गर्नुहुन्छ भने कुन ठाउँमा कसरी प्रचण्डले के गरेका छन् त? प्रचण्डले हजारौँ युवाहरूलाई बेरोजगार बनाएको छन् भन्छु म चाहिँ. हजारौँ बेरोजगारलाई ढुङ्गा हान्न सिकाएका छन् मैले. हजारौँ सिकाउनुमा छैन. एक्ज्याक्टली, मैले त्यो सिकाएको पछाडि हजारौँ छैनन् छैनन् मैले सिकाएको छैन. मैले के भनेको छु भने युवाहरूलाई, तपाईँ रोजगार बन्नुहोस्, तपाईँ उद्यमी बन्नुहोस्. र मैले मिडिया मार्फत 15 वर्षदेखि देशका विभिन्न विथितिका विरुद्ध आवाज उठाएको छु, आवाजविहीनहरूको आवाज बोलेको छु. अब तपाईँ बोल्नुहोस् विथितिका विरुद्ध आवाज उठाउनु चाहिँ गलत हो भन्नुहुन्छ भने तपाईँ प्रचण्डलाई भोट हाल्नुहोस्, मैले केही गरेको छैन भन्नुहोस्. मैले सामाजिक क्षेत्रमा थुप्रै काम गरेको छु, तपाईँको एसएलसीदेखि दिएकोदेखि अहिलेसम्म पनि, अहिले आमा केयर फाउन्डेसन मार्फत मैले नारीहरूको लागि काम गरिरहेको छु, होइन त्यसलाई काम होइन भन्नुहुन्छ भने प्रचण्डलाई भोट दिनुहोस्. 17,000 मैले मारेका हुन् उनी ठुला मान्छे हो भन्नु भने त्यसलाई भोट दिनुहोस्. हजारौँ मान्छेलाई घाइते बनाए, तिनलाई घाइते बनाइसकेपछि हेरेनन् भन्नुहुन्छ, त्यो प्रचण्डले गरेको त्यसको प्लस पोइन्ट हो भने त्यसलाई भोट दिनुहोस् होइन. राजनीतिक युवाहरूलाई चाहिँ हरेक दिन पार्टी कार्यालय धाउन लगाएर हरेक दिन युवाहरूको चप्पल खियाएर चाहिँ तपाईँको त्यो ठुलो प्रगति हो भने त्यसलाई भोट दिनुहोस् होइन. म के भनिरहेको छु भने युवाहरूलाई, तपाईँ आफै उद्यमी बन्नुहोस्, जागिर खाने भने लोकसेवा लड्नुहोस् हो. त्यस कारणले सही विषय छनौट गर्नु, कृषि उद्यमी बन्नुहोस्, पर्यटन उद्यमी बन्नुहोस्, यो गलत हो भने प्रचण्डलाई भोट दिनुहोस्, होइन यो सही लाग्छ, यो चिज गर्नुपर्छ. अब देश प्रगतिको एउटै मात्रै आधार भनेको युवाहरूले प्रगतिको लिड गर्नु हो भन्ने लाग्छ भने हामीलाई भोट दिनुहोस् भन्ने हो मैले. अब एउटा मात्रै होइन, म यहाँसँग यहाँको राजनीतिक रोडम्याप के भनेर प्रश्न गर्नुभन्दा अगाडि प्रचण्डको रोडम्याप सुनाउन चाहन्छु, सम्झाउन चाहन्छु. हजुर, उहाँले जनयुद्धको जगबाट व्यवस्था परिवर्तन गर्नुभयो. हजुर, जनताले सोच्दै नसोचेको परिवर्तन, धर्मनिरपेक्षता ल्याइदिनु भयो, उहाँले सङ्घीयता ल्याइदिनु भयो, गणतन्त्र ल्याइदिनु भयो, जनताको छोरोलाई कार्यकारी पदमा पुर्याउने व्यवस्था प्रचण्डको अगुवाईमा भएको परिवर्तनले ल्याइदियो. उहाँले भन्ने भनेको यी सबै परिवर्तन मैले गराइदिएँ, अब यसलाई बचाउनु छ, संस्थागत गर्नु छ, त्यो हुँदा मलाई भोट दिनुहोस् भनेर उहाँले माग्नुहुन्छ. म तपाईँलाई, तपाईँले के भनेर माग्नुहुन्छ? म तपाईँलाई एउटै कुरा भन्नुहुन्छु, उहाँले जुन परिवर्तन भन्नुभयो, जनताका छोराछोरीलाई चाहिँ कार्यकारी पदमा ल्याइदिनु भन्नुभयो भने, हिजो पनि जनताका छोराहरू कार्यकारी थिए. तर तपाईँले राष्ट्रपतिको कुरा गर्नुहुन्छ भने, हिजो वीरेन्द्रको पालामा पनि हामी राजाको सवारी हुँदा 2 घन्टा बाटोमा कुर्नै पर्थ्यो. आज जनताका छोराछोरी भनिएकी विद्या भण्डारी, सोकल्ड विद्या भण्डारीले हिँड्दा पनि हामीले 2 घन्टामा बाटो कुर्नै पर्छ भने उहाँले के को लागि परिवर्तन ल्याउनु भएको रहेछ भने, विद्या भण्डारीलाई
बाटोमा हिँडाएर हामीलाई दुई घन्टा कुराउन परिवर्तन ल्याउनु भयो भने त्यो परिवर्तन चाहिँदैन हामीलाई. हजुर हो. अर्को तपाईँ जुन सङ्घीयताको कुरा गर्नुहुन्छ, सङ्घीयताले अहिले देश खोक्रो पारेको छ. तपाईँले लाखौँ कार्यकर्ता पाल्न परेको छ, चाहे चाहे त्यो मन्त्रीको नाममा होस् चाहे सांसदको नाममा होस्. जनताको खुन पसिनाले चुहेको करबाट तिनीहरूले रचाइ गर्न पाएका छन्, तिनले बाटो नभएका ठाउँमा पुल हालेका छन्. हामी त्यसैको लागि संहिता चाहिएको हो र हामीलाई विकासको लागि चाहिएको हो संहिता. तर के भने त्यो भएन, भ्रष्टाचार झन्झन बढेर गयो. हरेक नेताको आम्दानीको स्रोत के, सांसदभन्दा बढी तिनीहरूको 40-50 हजारभन्दा तढी करोडौँको घर बनाउने हैसियत कहाँबाट आयो? अनन्त पुनले करोडौँ घर बनाउने हैसियत कहाँबाट आयो? वर्षमान पुनले जनादनले करोडौँ घर बनाउने हैसियत कहाँबाट आयो? त्यो तलबबाट त आएन. भनेको त्यो माध्यम भनेको भ्रष्टाचार हो. पटक पटक मन्त्री भएछन्, मन्त्री हुँदैमा त्यत्रो तलब घर बनाउने पैसा आउँछ, कमिसन आउँछ भन्छन्. हो, यही कमिसनले घर बनाउने हो भने यसैको लागि भोट दिने भने दिउँ न त. ठिक छ त, अझै वर्षमान हरिमान राममान सबैले घर बनाउन् न नेता जति, अनि जनताले के चाहिँ गर्ने त? तिनको लागि पछाडि कति हिँड्ने? त्यही कमिसन खाँदा खाँदै अहिले नेपालको सबैभन्दा ठुलो धनी मान्छे को भनेर भनियो भने प्रचण्डको नाम आउने भइसक्यो. हेर्नुहोस् उनको सम्पत्ति हेर्ने हो भने होइन, धनी जति त सबै नेता भइसके, व्यापारी टाट पल्टिन थालिसके, व्यापार उनको चौपट भइसक्यो, नेताजी सबै धनी भइसके, भनेपछि त यो निर्वाचनमा त त्यही धनको त प्रयोग हुँदैछ, दुरुपयोग हुँदैछ भनौँ न, आम नागरिकलाई किन्ने पैसामा. भनेपछि अब तपाईँ कसरी नेपालका धनी मान्छेसँग चुनावी प्रतिस्पर्धा गरेर चुनाव जित्नुहुन्छ त? मैले यही भनिरहेको छु, हामीलाई दुई दिनको 1,000-2,000 प्रचण्डले दिएर हामी यदि साँच्चै नै विकास हो भन्छौँ भने त्यसैलाई भोट दिउँ. प्रचण्डको दुई दिनको सम्पत्ति खाएर, प्रचण्डका भ्रष्टाचार गरेका पैसा खाएर हामी विकास मान्छौँ भने त्यसैलाई भोट दिउँ. होइन, जनताले आफै विकास गर्नुपर्छ, आफ्नो क्षेत्र आफै बनाउनुपर्छ, आफू सफल उद्यमी बन्नुपर्छ, आफू रोजगारमूलक बन्नुपर्छ भन्यौँ भने आफै एउटा बाटो रोजौँ. युवाहरूले आफ्नो आवाज आफै उठाउन सिकौँ, आफ्नो प्रगति आफै गराउन सिकौँ. हो, राज्यको दायित्व शिक्षा स्वास्थ्य र इन्फ्रास्ट्रक्चर राज्यको दायित्व, त्यसमा राज्यले ध्यान दिने हो. कुनै व्यक्तिलाई भ्रष्टाचारको एउटा माध्यम बनाएर देश विकास हुँदैन. त्यस कारणले गर्दाखेरि म के भन्छु भने यी माओवादीहरूले जसले समानताका नाममा चाहिँ हजारौँ मान्छेहरूलाई मारे, हजारौँलाई घाइते बनाए, ती माओवादीहरूले आज शिक्षा मन्त्रालय लिड गरिरहेछन्. आज आरजु राणाको करोडौँको फी तिरेर चाहिँ शिक्षा दिनुपर्ने स्कुल यिनीहरूका नायकी हुन् यिनीहरू. त्यस कारणले यी जनतालाई बेवकुफ बनाएर आफू सत्तामा जाने र भ्रष्टाचार गर्नेहरूलाई अब कतिन्जेलसम्म जिताउने भन्ने चाहिँ मेरो मेन प्रश्न यही हो. त्यस कारणले यसका विरुद्ध मेरो आवाज हो. तर पब्लिकले त के पाइन्छ, के का लागि भोट दिने भन्दा के पाइन्छ, केही पाउनु पऱ्यो त्यसका लागि मात्रै भोट दिने. यो ट्रेन बसिसक्यो, एकदम गलत बाटोमा गइसक्यो नेपालको राजनीतिक संस्कार. भनेपछि यो गलत बाटोमा हिँडेको संस्कारका मतदाताहरूलाई राइट ट्र्याकमा ल्याउनुको लागि त फलामको चिउरा चपाए समान छ. यही हो, मैले के भने अब कति दिन हिँड्न दिने, अब रोक्नुपर्छ भन्ने मान्यता मेरो हो. तपाईँले के गर्नुहुन्छ भने हामीले वर्षौँ लगाएर पढ्यौँ, हामी जागिर पाउँदैन, अनि फेरि नेताको पछाडि हिँड्यौँ, 6 महिने 3 महिने जागिर पाउँछौँ, फेरि बेरोजगार बन्छौँ. अनि बेरोजगार भएपछि हामी के गर्छौँ भने सर्टिफिकेट बाकसमा हालेर अरबको खाडीमा काम गर्न पुग्छौँ. अनि अरबको खाडीमा काम गर्न त पुग्यौँ, त्यहाँ जाँदा मेरो परिवार फेरि ध्वस्त भइदिन्छ, सामाजिक समानताहरू सब सकिन्छन्. त्यस कारणले गर्दाखेरि म एउटा मेरो पीडा कसले छुइनँ, म अरबको खाडीमा काम गरिरहेको छु, मेरो यहाँ घर परिवार बिग्रिएको छ, सबैको त किन नभनौँ केही मात्रामा बिग्रिएको छ. अहिले सम्बन्ध विच्छेदका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्. यो समाज भत्किँदैछ, यसको मेन जिम्मेवार यिनीहरू नै हुन्, यी भ्रष्टाचारीका नायिकै हुन्. यी भ्रष्टाचारीका नायिकाहरूलाई चाहिँ अब हराउनुपर्छ. अब एउटा युवाले देशमै बनेर बसेर काम गर्ने वातावरण, आफ्नो परिवारसँग माया साट्ने वातावरण बनाउनुपर्छ भन्नका लागि मेरो उम्मेदवार हो. त्यस कारणले म के भन्छु भने चितवनवासीलाई, एउटा परिवार आफ्नो श्रीमतीसँग आफ्नो छोराछोरीसँग एउटा युवाले यही देशमा बसेर काम गर्न सक्ने वातावरण बनाउनका लागि मेरो उम्मेदवारी हो. त्यस कारणले गर्दा म जनतालाई भन्छु, दुई दिनको भ्रष्टाचारको पैसा खाएर हामी जिन्दगी बन्दैन, त्यसको विरुद्ध हामी बोल्न सिकौँ, त्यसको विरुद्ध लड्न सिकौँ. लड्ने भनेर ढुङ्गामुढा हान्ने पद्धतिको हामी विरोध गरौँ, त्यो पद्धति गलत हो. त्यस कारणले त्यो पद्धति पनि हामी स्वीकार नगरौँ. कानुनभन्दा माथि हामी होइनौँ. हो, कानुनमा केही बदलाव चाहिन्छ भने कानुनमा बदलाव ल्याउँ. संविधान सभाका सांसद भनेका कानुनमा बदलाव ल्याउने मान्छे हुन्. त्यस कारणले
कानुनमा बदलाव ल्याउनका लागि जनताका पीर मर्का बुझेका मान्छे आउनुपर्छ. त्यस कारणले मैले के भन्छु भने मैले युवाहरूको पीर मर्का बुझेको छु. युवाहरू भनेको यो देशको मेरुदण्ड हो. युवाहरू बलियो भए, युवाहरूले शासन गर्न पायो भने देश बलियो हुन्छ. यहाँले जेन्युन कुरा गरिराख्नु भएको छ, तर यहाँले जहाँ निर्वाचन उठ्छु भनेर भन्नुभएको छ, चुनावी प्रतिस्पर्धा गर्छु भन्नुभएको छ, त्यहाँ त राजनैतिक दलको सिन्डिकेट छ कि स्वतन्त्र मान्छेलाई त ढिम्किन समेत नदिने, आए भने ढन्डेसो भाँचेर पठाउँछु भन्नुहुन्थ्यो रेणु दाहालले केही समय अगाडि. ज्ञानेन्द्र साईले त कुटाइ पनि खानुभयो होइन, खानुभएको. त्यही ठाउँमा तपाईँलाई चुनाव प्रचार गर्न त बहुत कठिन होला, चुनाव प्रचार गर्नै नदेलान्. तपाईँलाई भन्छु, त्यहाँ चितवनमा शान्ति क्षेत्रै होइन, त्यहाँ त गुन्डागर्दी छ, अहिले पनि गुन्डागर्दी छ. तपाईँलाई म भन्छु, अहिले पनि रेणु दाहालको विरुद्ध, प्रचण्डको विरुद्ध त्यहाँ बोल्नुभयो भने त अहिले पनि चुटिया खानुहुन्छ तपाईँ. त्यस कारणले त्यो त्यहाँ शासनै छैन, त्यहाँ अहिले पनि राणा शासन छ. जस्तो पहिला राणाहरूको विरुद्ध बोल्दाखेरि चाहिँ चुटाइ खाइन्थ्यो, अहिले त्यहाँ प्रचण्ड र रेणुका विरुद्ध बोल्दा चुटाइ खाइन्छ. बाँचिन्छ कि बाँचिन्न त्यो ठेगान पनि छैन, तर नबाँचे पनि यो देशमा परिवर्तन आवश्यकता छ. परिवर्तनका लागि त लड्नुपर्छ एउटा. दोस्रो कुरो, सिन्डिकेटको तपाईँ कुरा गर्दै हुनुहुन्छ, प्रचण्ड त्यो क्षेत्रबाट चुनाव लड्नु भने हार्नुहुन्छ, मेरो ठोक्वा हो. हरेक युवाहरू अब जागेका छन्, चितवनका युवा सबैभन्दा शिक्षित युवा भएको ठाउँ हो. त्यस कारणले प्रचण्डको सिन्डिकेट अब चल्दैन, त्यस कारणले प्रचण्डले अब हार्छन्, यो मेरो ठोक्वा हो. आजसम्म जे भयो भयो भयो, अब चितवनका नागरिकले प्रचण्डलाई विश्वास गर्नेवाला छैन. छैनन् प्रचण्डलाई विश्वास मात्र होइन, प्रचण्डलाई यस्तो तपाईँको नराम्ररी हजाउँछन्, प्रचण्ड जस्ता हजार यी बुढाहरूले हजारचोटि सोच्नुपर्छ अब जनताको बिच जान गरे. त्यस कारणले प्रचण्ड प्रतिनिधि पात्र बनाएर हराउँछन् यो देशमा युवाहरूले. युवाहरू जागेका छन्, अब जाग्ने बेला भएको छ. त्यस कारणले अब यो प्रचण्ड, शेरबहादुर, केपी यी बुढाहरूले नसोचे नि हुन्छ कि मैले जे भन्यो त्यही चल्छ भन्ने नसोचे नि हुन्छ. युवाहरू जागेका छन् अहिले. यो बेलामा प्रचण्ड जस्ता हरेक बुढालाई हराउनुपर्छ. म युवाहरूलाई अझै पनि रिक्वेस्ट गर्दा छु, तपाईँहरू सबै मिलौँ, हामी सबै मिलौँ, हराउँ. यो देशमा परिवर्तनको खाँचो छ, हामी युवाहरूले परिवर्तनको नेतृत्व गर्ने हो अनि देश विकास हुन्छ, यो मेरो ग्यारेन्टी. सर, हामी यति बेला कुराकानी गरिरहँदा बालुवाटारमा मन्त्री परिषदको बैठक बसिराखेको छ. हजुर, यो बैठकको एजेन्डा भनेको मङ्सिर 4 सङ्घीय निर्वाचनको मिति घोषणा गर्ने एउटा प्रस्ताव छ. हजुर, यदि यही बैठकले मङ्सिर 4 निर्वाचनको मिति घोषणा गर्यो भने, हजुर, हामीले जति चुनावको समयमा थ्रेटहरू छन् भनेर कुराकानी गऱ्यौँ, ती थ्रेटहरूलाई व्यवस्था गर्दै धर्मेन्द्र सापकोटा कहिलेदेखि चुनावको घोषणाको लागि, चुनावी तयारीका लागि, प्रचार प्रसारका लागि चितवन प्रस्थान गर्ने? धर्मेन्द्र सापकोटा चितवन आउने जाने क्रम चलिरहेको छ. धर्मेन्द्र सापकोटाले आफ्नो चुनावी अभियान चलाएको पनि छ, र प्रचण्डका गुन्डाहरूसँग राणा शासनसँग धर्मेन्द्र सापकोटा डर्दैन. राणा शासन हिजो पनि थियो, हिजो पनि डरेन, आज पनि डर्दैन. हिजो बाबुबाजे डरेन, आज धर्मेन्द्र सापकोटा डर्दैन. त्यस कारणले के भन्छु भने, राणा शासनको विरुद्ध त बोलेर जनताले यो परिवर्तन ल्याएको हुन् भने, प्रचण्ड जस्ता राणाहरूको विरुद्ध लड्नुपर्छ हामी. त्यस कारणले यी राणाहरूलाई हराउनुपर्छ. यी त तपाईँको प्रचण्डलाई भेट्न त यहाँ त 7-8 जनताले कुरेर बस्नुपर्ने हो. यो यो यस्तो राणा शासनको बेलामा पनि थिएन, अनि उनले भनेको मानेन भने छुट्याइ खानुपर्ने, पिटाइ खानुपर्ने, त्यस्तो व्यतिथि छ. तपाईँलाई मान्नुहुन्छ, चितवनमा अहिले सबैभन्दा ठुलो व्यतिथि भनेको यो जुन मिटर ब्याजी हुन्छ नि, मिटर ब्याजीहरूले हरेक युवाहरूलाई खोक्रो बनाइसक्छन्. त्यसको संरक्षण प्रहरीले गरिरहेछ. मैले प्रुफ सहित प्रहरीले भन्दाखेरि प्रहरी के भन्छ, किन माग्न गए त भन्छ प्रहरीले, कानुन पालना गर्ने मान्छे. अनि तपाईँले त्यो प्रहरीलाई हल्लाउन सक्नुहुन्न, किनभने ऊ प्रचण्डको संरक्षणमा छ. तपाईँको मैले 3 प्रदेशको गृहमन्त्रीलाई भने कहाँ, उहाँले त त्यो त्यहाँको प्रहरी प्रमुख विरुद्ध बोल्न पनि सक्नुहुन्न, किनभने त्यो प्रहरी प्रमुख प्रचण्डको संरक्षणमा छ. अनि कानुन जसले पालना गर्ने त्यो मान्छे नै एउटा राणा शासनको संरक्षणमा छ. देश कसरी बन्छ, चितवन कसरी बन्छ? बन्दैन. राणा शासन लागू गर्ने भने चितवन अझै राणा शासनको जलदलमा बन्छ. त्यस कारणले चितवनलाई विकास गर्न भने यस्ता राणा शासकहरूको मुक्त हुनुपर्छ. अहिले अनौपचारिक रूपमा यहाँले उम्मेदवारी घोषणा गरेर सोसल मिडिया मार्फत प्रचार प्रसार गरिराख्नु भएको छ, र स्वतन्त्र उम्मेदवारहरूको एउटा भेलामा पनि यहाँले आफ्ना भनाइहरू राख्नुभयो पटक पटक. हजुर, त्यसबाट चाहिँ माओवादीहरू आत्तिएर, हजुर, यहाँलाई कुनै किसिमको दबाब दिने, नउठ्नको लागि प्रेसर दिने अथवा धम्की दिने त्यस्तो केही भएको छ कि छैन? अब हेर्नुहोस्, यिनीहरू तपाईँले भने जस्तो ठ्याक्कै सिन्डिकेट छन्, अनि उनीहरूलाई के लाग्छ भने हरेक भोटर मेरा भोटर हुन् हो, मेरा दास हुन् भन्ने छ. अब यी दासहरू मेरो मलाई छोडेर जान्नन् भन्ने यिनीहरूको यति ठुलो आत्मविश्वास छ, यिनले कसैलाई गन्दै गन्दैनन्. हेर्नुहोस्, अब यो दासत्व मनोवृत्तिबाट
उनीहरू ठिकै जनता ठिक भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्ने बेला आएको छ. हामी के साँच्चै नै यिनीहरूको दास हुँ त? सोच्नु पर्ने बेला आएको छ. यिनले त दास सोचेकै छन्, दास मानेकै छन्. यिनीहरूले मानेकालाई हामी के नउठाउँ त? हामी दास हौँ कि होइनन् भन्ने कुरा हामीले विचार गर्ने हो नि त. हामी भोटर हौँ, हाम्रो हरेक भोटको भ्यालु छ, हाम्रो हरेक भोटको 1,000 होइन करोडौँको भ्यालु छ भन्ने जनताले बुझ्नुपर्ने बेला हो. हामी सुशील कोइरालाका दास थियौँ, आज शेरबहादुरका दास भयौँ, प्रचण्डका दास भयौँ, केपीका दास भयौँ. हामी सधैँ दासै हौँ त. हामीले दासप्रथा उल्लङ्घन गरेको थुप्रै वर्ष भइसक्यो, अझै हामी त्यो दासत्वमा छौँ. अहिले हामी नेताहरूको दासत्वमा छौँ. जबसम्म नेताहरूको दासत्वबाट हामी मुक्त हुँदैनौँ तबसम्म देश विकास हुँदैन. म हरेक युवाहरूलाई भन्छु, तपाईँ नेताहरूको दासत्वबाट मुक्त हुनुहोस्. यो देश आजको दिनमा कुनै प्रजातन्त्र, कुनै के अरे ऊतन्त्र, गणतन्त्र छैन. यो देशमा नेतातन्त्र छ, दासत्वतन्त्र छ. हामी युवाहरू त्यही दासत्वमा रमाइरहेका छौँ. दलतन्त्र छ. दलतन्त्र भन्दा पनि माथि नेतातन्त्र. दल छोडिदिनुहोस् न, दलमा पनि राम्रा मान्छे छन्. यहाँ त 2-4 नेताहरूको तन्त्र छ. तपाईँले केपी ओलीले नचाह्यो भने एमालेमा टिकटै पाउँदैन, प्रचण्डले नचाह्यो भने माओवादीमा टिकटै पाउँदैन, शेरबहादुरले नचाह्यो भने काङ्ग्रेसमा टिकटै पाउँदैन. अनि दलतन्त्र कि नेतातन्त्र? यो नेतातन्त्र हो. त्यस कारणले अनि हामी जनता आफैले आफैलाई दास बनाइरहेका छौँ. त्यो चाहिँ सोच्नुपर्ने बेला आएको छ. हामी दास हौँ कि होइनौँ, मुक्त हुनु जरुरी छ भन्ने मेरो मान्यता. अब यहाँले चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा भोलि चुनाव जितेरै आउनुभयो भने पनि हजुर स्वतन्त्र रूपमा चुनाव जितेको व्यक्ति कुनै न कुनै दललाई समर्थन गरेर अगाडि बढ्नुको विकल्प छैन, एउटा व्यक्तिले केही पनि गर्न सक्दैन संसदभित्र भन्छन्. तपाईँले एउटा संसारमा एउटा कुरा संसारमा धेरै उदाहरण छन्, एउटै व्यक्तिले गर्ने हो. नेतृत्व भनेको जहिले पनि एउटा व्यक्तिले गर्ने. एउटा व्यक्ति असल नेतृत्व गर्ने मान्छे असल भयो भने, जो तपाईँलाई मलेसियाको उदाहरण दिन्छु, सिङ्गापुरको उदाहरण दिन्छु, इभन चाइनाको उदाहरण दिन्छु, एउटै व्यक्ति असल व्यक्ति भएको हुनाले देश भनेको हो. जनता हिजो पनि थिए, अस्ति पनि थिए, राजनीतिक पार्टी अस्ति पनि थिए, हुन्थे, तर एउटा व्यक्ति असल नेतृत्व भइसकेकोले ती देश बनेका हुन्. त्यस कारणले एउटा असल नेतृत्व पनि नेपालमा आयो भने नेपाल पनि बन्छ. त्यस कारणले एउटा असल नेतृत्व, हामी एउटा सिङ्गल व्यक्तिका नचाहौँ, स्वतन्त्र व्यक्ति नभनौँ कि, एउटा असल नेतृत्व आयो भने देश विकास बन्छ. तपाईँलाई यसको उदाहरण म दिन्छु. हामी नेपालमा कुनै एउटा व्यक्ति भनौँ जसलाई हामी कुलमान भन्छौँ, एउटा हिजो पनि त्यहाँनिर बिजुलीका तारहरू थिए, हिजो पनि हाइड्रो पावरहरू थिए, हिजो पनि सब चिज थियो, तर लोड सेडिङ त थियो 12-24 घन्टा. उनले चेन्ज गरिदियो, उनले चेन्ज गरे, एउटा व्यक्तिले चेन्ज गर्यो नि त. एउटा असल व्यक्ति भयो भने मात्रै देश पनि परिवर्तन हुन्छ. त्यस कारणले हामी एउटा व्यक्तिलाई त्यति महत्त्वहीन नठानौँ. मैले भन्न खोजेको चाहिँ जुन 165 प्रत्यक्ष रूपमा निर्वाचित हाम्रो निर्वाचन क्षेत्र छ, त्यहाँबाट छिटपुट स्वतन्त्र उम्मेदवारले जित्दैमा संसदभित्र छिर्दैमा केही परिवर्तन भइहाल्ला र भनेर जनताले सामान्य ढङ्गबाट मूल्याङ्कन गर्छन् क्या, विश्लेषण गर्छन् कि, जनताले संसद भवनभित्रै हराउँछन् 1-2 भन्छ. मैले यही त भनिरहेको छु. तपाईँ एउटाको भोट राम्रो मान्छेलाई दिनुहोस् त, यति मात्रै भन्छु म, छोडिदिनुहोस् अरूको कुरा छोड. तपाईँ एउटाको भोट राम्रो मान्छेलाई दिनुहोस्, हरेक एउटाको भोट बदलियो भने के हुन्छ? राम्रो मान्छेले जित्छ. हरेक राम्रो मान्छे जित्यो भने 165 जित्छ नि. तपाईँको एउटा भोट त हो नि. तपाईँ एउटा भोटको महत्त्वलाई बुझिदिनुहोस् न. म के भन्छु भने जनतालाई, एउटा भोटको महत्त्वलाई बुझिदिनुहोस् न प्लिज. हामी दासबाट मुक्त भएर एउटा राम्रो मान्छेलाई जिताउने प्रयास गऱ्यौँ भने 165 राम्रो आउँछ नि त. त्यसपछि त दलतन्त्र त सकियो त. बन्दुकले गर्न नसकेको परिवर्तन एक भोटले गर्छ. एक्ज्याक्टली त्यही त भनिरहेको छु. त्यो एउटा होइन, एउटैको महत्त्व छ. एउटा परिवर्तन भयो भने देश परिवर्तन हुन्छ. त्यस कारणले म के भन्छु भने, एउटा भोट परिवर्तन गरिदिनुहोस्. एउटा भोट राम्रो मान्छेलाई हालिदिनुहोस्, छोडिदिनुहोस्. हिजो तपाईँले के गर्नुभएको थियो, कसको दासत्व स्वीकार गर्नुभयो त्यो छोडिदिनुहोस्. आज परिवर्तन हुनुहोस्. एउटा व्यक्ति, एउटा मान्छे, एउटा भोट परिवर्तन गरौँ. राम्रा मान्छेलाई त्यो भोट हालौँ, देश परिवर्तन. परिवर्तनको लागि कस्तो महत्त्वपूर्ण अवसर आउँदैछ. एकैपटक सम्पूर्ण किसिमका विकृतिहरू फाल्न सकिन्छ. भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ. विकृत राजनैतिक संस्कारको अन्त्य गर्न सकिन्छ. युवाहरूमा जुन किसिमको नैराश्यता, बेरोजगारी समस्या आएको छ, त्यसको पनि अन्त्य गर्न सकिन्छ. भने पछाडि एकैपटक मुलुकलाई कायापलट गर्न पाउने मौका आउँदैछ. अब आउने निर्वाचन, त्यो निर्वाचनमा मतदाताले रक्सी, मासु, एक छाक, एक टुवाकमा बिक्ने होइन, विवेक प्रयोग गरेर शिक्षित एउटा भोट र एउटा भोट
देशको प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई मतदान गर्नु पर्यो. एक्ज्याक्टली यो अवसर पनि गुमाए भने फेरि यिनै राजनीतिक दललाई गाली गरेर बस्नुको विकल्प छैन अर्को पाँच वर्ष. तपाईँले यो भोटको कति महत्त्व हुन्छ भने त्यो विदेशको खाडीमा बसेर तपाईँको एउटा कोठामा 12-15 जना सुत्या छन्, तपाईँको होस्टल जस्तो बच्चाहरूको होस्टल जस्तो 12-15 जना सुत्या छन्, खाने ठेगान छैन प्लास्टिकको, ती युवाहरूलाई सोचौँ त एउटा भोटको महत्त्व कति छ, देश परिवर्तनको महत्त्व कति छ. उनलाई रहर छैन होला आफ्नो देशमा आएर काम गर्न, उनलाई रहर छैन होला आफ्नो श्रीमती छोराछोरीसँग बस्न, रहर छ. हो त्यो रहरका लागि तिनको तिनले छोराछोरीसँग बस्ने वातावरण बनाउनका लागि एउटा भोट दिनु भन्छु म. त्यस कारणले सोच्नुहोस् भोलि तपाईँका छोराछोरीले पनि त्यस्तै दिन देख्न नपरोस्. आज जुन मरुभूमिमा अरबको खाडीमा काम गर्न परेका युवाहरूको पीडालाई सुनिदिनुहोस्, त्यो पीडा सम्झेर एउटा भोट राम्रो ठाउँमा हालिदिनुहोस्, देश परिवर्तन हुन्छ. यति मान्छु देशका लागि हामी सबैले एउटा भोट राम्रो ठाउँमा हाल्थ्यौँ. अब चितवनमा चुनावी अभियान कहिलेबाट सुरु हुन्छ यहाँको? मैले चुनावी अभियान घोषित कार्यक्रम घोषित रूपमा चाहिँ म के गर्दैछु भने मैले अहिले चाहिँ प्रचण्डका विरोधीहरू को को हुन्, प्रचण्डका समर्थकहरू को को हुन्, यिनीहरूलाई मैले क्याटागोराइज गरिरहेको छु अथवा यिनीहरूको पहिचान गरिरहेको छु, यिनीहरूसँग मैले वार्तालाप गरिरहेको छु, उनीहरूसँग सहकार्य गरिरहेको छु. प्रचण्डका विरोधीहरूलाईसँग चाहिँ अहिले मेरो विशेष गरी प्रचण्डका विरोधीहरूसँग सहकार्य भइसक्यो. जस्तो तपाईँको प्रचण्डका विरोधीहरू मेन को हुन्छन् भने जो काङ्ग्रेसको भोट हाल्न नपाउने तर सधैँ प्रचण्डलाई भोट दिनुपर्ने बाध्यताबाट आजित भएका काङ्ग्रेसहरू छन् हो, र अर्को प्रचण्डका पछि लाएर जिन्दगी बर्बाद गरेका युवाहरू छन्, प्रचण्डका पछि लाएर आफू घाइते भएर प्रचण्डलाई महलमा बस्ने वातावरण बनाएका युवाहरू छन्, ती युवाहरूसँग म सहकार्य गरिरहेको छु. त्यस कारणले यो दासत्व तन्त्रको विरुद्ध अब लड्छन् युवाहरू, यो चाहिँ सबैले सोच्नुपर्छ. हुन्छ, यहाँको स्वतन्त्र उम्मेदवारी घोषणा सँगसँगै आम नागरिकहरू आम मतदाताहरू माझमा रहेका केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ समक्ष राख्ने र यहाँका जवाफ जनता माझ पुर्याउने जुन एउटा अवसर पायौँ, समय दिनुभयो, आभार व्यक्त गर्छौँ हामी यहाँलाई पनि धन्यवाद. र लास्टमा अन्तिममा म के भन्छु भने सबै नेपाली जनतालाई हरेक नेपालभरिकालाई म भन्छु, विदेशमा भएका नेपालीहरूलाई पनि म भन्छु, तपाईँको एउटा भोटको महत्त्व छ, देश परिवर्तन त्यही एउटा भोटले हुन्छ. हामीले विदेशमा बसेका युवाहरूको पीडा सम्झेर एउटा भोट सही मान्छेलाई हालिदिउँ, सही व्यक्तिलाई हालिदिउँ, यो देश परिवर्तन हुन्छ. धन्यवाद. थ्याङ्क यू.